एभ्रिथिङ इज फक्टमा चाहिँ हाम्रो पार्ट दुईटा भागमा छुट्याइएको छ र दुईटा भागमा छुट्याउँदाखेरि चाहिँ फर्स्ट पार्ट चाहिँ इट इज अबाउट होप लाइक होप भन्ने के हो होप कहाँबाट जेनेरेट हुन्छ एन्ड होप चाहिँ निस्किसकेपछि होपले हाम्रो लाइफलाई कसरी अफेक्ट गर्छ भनेर भनेको छ भने अर्को पार्ट 2मा चाहिँ एभ्रिथिङ इज फक्ट भनेको छ। अब यसपछि होपले यदि हाम्रो लाइफ बिगारिरहेछ भने होपभन्दा बाहेक अरू चाहिँ लाइफ कसरी स्टार्ट गर्ने त भनेर चाहिँ यसमै यसलाई चाहिँ एक्सप्लेन गरिएको छ। चाहिँ अब 9वटा च्याप्टर छ र फर्स्ट 5 च्याप्टर्स चाहिँ होपको बारेमा छ भने बाँकीका 4वटा च्याप्टर चाहिँ एभ्रिथिङ इज फक्टको बारेमा लेखिएको छ। र च्याप्टर पार्ट 1को होपको फर्स्ट च्याप्टरमा चाहिँ द अनकम्फर्टेबल ट्रुथ भनेर लेखिएको छ। त्यसतिर अगाडि बढौँ र अनकम्फर्टेबल ट्रुथ चाहिँ मार्क म्यान्सनले डिराइभ गर्नुभएको एउटा टर्म हो र यो टर्मले चाहिँ हामीलाई चाहिँ हाम्रो लाइफ चाहिँ युनिभर्ससँग कम्पेयर गरेको छ। जस्तो अर्थको लाइफ स्प्यान एकदमै धेरै छ 4.5 बिलियन इयर्स ओल्ड छ होइन र हामी ह्युमन लाइफ चाहिँ एक्जिस्टेन्समा आएको भनेकै 2 मिलियन इयर्स मात्रै हो भनेको हामी अहिलेसम्मको वर्ल्डको सबैभन्दा यङ्गेस्ट एनिमल्स लाइक यङ्गेस्ट सोसियल एनिमल्सहरू हो भनौँ न। अनि लिभिङ बिङ्स भइसकेपछि यदि हाम्रो लाइफमा हामीले के कुरालाई मतलब दिइरहेको छौँ अहिलेको टाइममा साँच्ची भन्यो भने अहिले हामी पेन्डेमिक टाइममा छौँ होइन सबैजनालाई लाइक खाना भोलि पाइन्छ कि पाइँदैन आज बाँचिन्छ कि बाँचिँदैन लाइक नेपालको सिमाना इन्डियाले मिचिरहेको छ हामीले अब त्यो सिमाना हाम्रो देश हाम्रो ल्यान्ड भूभागहरू फिर्ता पाउँछौँ कि पाउँदैनौँ भन्ने क्वेसन आइरहेको छ। तर अनेस्टली भन्यो भने यदि यो युनिभर्सलाई चाहिँ होइन हामीले खाना पायो कि पाएन भन्ने मतलब हुन्छ त? यो युनिभर्सलाई हामीले लाइक राम्ररी बाँचिरहेको छौँ कि छैनौँ हाम्रो बच्चाले जागिर पायो कि पाएन भोलिको लागि अब एकदमै कोही मान्छे मर्छ मर्दैन फरक पर्दैन नि त। किन भन्दाखेरि हामीले इभन सर्ट टर्ममा पनि हेर्ने हो भने नेपालभित्रको हामीले आफ्नै कोही आफन्त मरे मात्रै हामीलाई फरक पर्छ हामीलाई एकदमै अफेक्ट गर्ने मान्छे मात्रै मरे हामीलाई फरक पर्छ नभए वरिपरिको मान्छेहरू जुन अर्थको त अब धेरै मान्छेहरूमध्ये पनि हामीलाई जोसँग जे भए पनि मतलब हुँदैन भनेर चाहिँ अनकम्फर्टेबल ट्रुथले भनेको छ। सो अनकम्फर्टेबल ट्रुथमा चाहिँ मान्छेहरू पुगिसकेपछि यदि साँच्ची म बाँचे पनि मरे पनि लाइक मेरो केही मतलब छैन मेरो एक्जिस्टेन्सको चाहिँ केही भ्याल्यु नै छैन भनेर भनिसकेपछि मान्छेहरू दुई टाइपको निस्किन्छन्। सो फर्स्ट टाइप भनेको चाहिँ मेरो लाइफ भ्याल्युलेस छ भनिसकेपछि केही मतलबै हुँदैन भने त जे गरे नि बाल हो भन्ने एक टाइपको मान्छे निस्किन्छौँ जुन चाहिँ क्रेजी पार्टीतिर लाग्ने वा एकदमै पावरको पछि भाग्ने खाले मान्छे हुन्छन् भने अर्को टाइपको मान्छेहरू चाहिँ डिप्रेस्ड हुने एङ्जाइटी निस्किने एडिक्सन निस्किने लाइक एडिक्टेड हुने त्यस्तो टाइपको बाटोतिर लागिरहेको हुन्छ। सो सुरुमा चाहिँ होपलेस हुनु भनेको चाहिँ र निहिलिजम भनेर चाहिँ मार्क म्यान्सनले भनेका छन् र होपलेस र होप हुनु दुवै कुरा चाहिँ गलत हो भनेर भनेको छ। होप हुने मान्छे चाहिँ जोसँग होप हुन्छ जोसँग आशा हुन्छ त्यो मान्छे जिन्दगीभर केही न केही कुराको लागि भागै हुन्छ र एक्चुअली क्वालिटी अफ लाइफ चाहिँ गेन गर्न सकिरहेको हुँदैन। र जो मान्छे होपलेस हुन्छ ऊ इदर लाइक अनकम्फर्टेबल ट्रुथको चाहिँ त्यो जालोमा फसेर डिप्रेस्ड हुँदै जान्छ भने अर्को मान्छे चाहिँ पावरको पछि गएर म्यानिपुलेटिभ हुन पुग्छ भनेर भनेको छ। सो अब यसमा चाहिँ यो च्याप्टर 1 भयो द अनकम्फर्टेबल ट्रुथको। सो च्याप्टर 2, 3, 4मा चाहिँ मार्क म्यान्सनले होप चाहिँ केले क्रिएट गर्छ त होपलेस कसरी नहुने तर होप बिना पनि कसरी बाँच्ने भनेर चाहिँ हामीलाई सिकाउन खोज्नु भएको छ। सो होप हुनको लागि चाहिँ हामीलाई 3टा कुरा चाहिन्छ। 3टा कुरा भनेको फर्स्ट भनेको सेन्स अफ कन्ट्रोल हुन्छ। सो सेन्स अफ कन्ट्रोल भनेको चाहिँ मेरो भाग्यमा मेरो लाइफको भविष्यको प्याटर्नहरू चाहिँ मसँग केही आइपर्यो भने चाहिँ मैले मेरो प्याटर्नहरू चेन्ज गर्न सक्छु मसँग चाहिँ आई हेभ कन्ट्रोल अफ माई लाइफ भन्ने चाहिँ सेन्स अफ कन्ट्रोल हुन्छ। एन्ड सेकेन्ड भनेको भ्याल्युज हुन्छ हामी के को लागि बाँच्छौँ कोही मान्छे परिवारको लागि बाँचिरहेको हुन्छन् कोही मान्छे देशको लागि उन्नतिको लागि बाँचिरहेको हुन्छन् कोही मान्छे आफ्नै लागि मात्रै बाँचेको हुन्छन्। र भ्याल्युजमा चाहिँ म्याक्सिमम् आइडियोलोजिजहरू पर्छ जस्तै फेमिनिजमको लागि बाँचिरहेको हुन्छौँ कोही फ्यामिलीको लागि बाँचिरहेको हुन्छौँ इन्भाइरोमेन्टलिजम फेसिजम यिनीहरूको लागि मान्छे बाँच्ने लाइक एउटा रिजन टु लिभ भन्ने हुन्छ। र थर्ड भनेको चाहिँ कम्युनिटी हुन्छ किन भन्दा ह्युमन बिङ्स आर सोसियल एनिमल्स र हामीसँग चाहिँ एउटा लाइक एक्लै बाँच्ने चाहिँ एक्चुली त्यति धेरै आर्ट हुँदैन र हामीलाई सधैँ पनि एउटा सोसाइटी क्रिएट लाइक गरेकै नै हाम्रो कम्फर्ट जोनको लागि हो भनेर चाहिँ भनिन्छ। सो च्याप्टर 2, 3, 4मा चाहिँ 3टा कुरालाई एक्सप्लेन गरेको छ। च्याप्टर 2मा होप लाइक सेन्स अफ कन्ट्रोललाई एक्सप्लेन गरिएको छ। च्याप्टर 3मा हाम्रो 3टा इमोसनहरू लाइक भ्याल्युजको बारेमा बुझाइएको छ र च्याप्टर 4मा चाहिँ कम्युनिटी कसरी स्टार्ट गर्ने र कम्युनिटी कसरी बन्छ र 3टा भइसकेपछि होप कसरी क्रिएट हुन्छ भनेर चाहिँ एक्सप्लेन गरिएको छ। च्याप्टर 2मा चाहिँ सेल्फ कन्ट्रोल इज एन इल्युजन यो च्याप्टरकै नाम हो र यसमा चाहिँ एलियट भन्ने एकजना मान्छेको केस चाहिँ सुनाएको छ। सो एलियट एकदमै हेल्दी मान्छे हुन्छ उसको मेन्टल हेल्थ राम्रो हुन्छ उसको फिजिकल हेल्थ राम्रो हुन्छ ए म्यारिड पर्सन
उसको लाइफस्टाइल, फ्यामिली लाइफ, सोसियल लाइफ, वर्क लाइफ सबै कुरा ठिक हुन्छ। एन्ड मुभीको एउटा क्लाइमेक्स पोइन्ट जस्तै एलियटलाई ब्रेन ट्युमर हुन्छ, एन्ड ब्रेन ट्युमर भइसकेपछि उसको सर्जरी गरेपछि ब्रेन ट्युमर चाहिँ निकालिसकेपछि पनि फेरि एउटा के प्रब्लम निस्किन्छ, एलियट पहिलाको जस्तो हुँदैन, लाइक केही न केही चाहिँ उसमा प्रब्लम भएको जस्तो अरू मान्छेहरूले फिल गर्छन्। र यो हेरिसकेपछि चाहिँ एलियटलाई के भयो भनेर हेर्दाखेरि एलियटले उसको मेजर क्लाइन्टको मिटिङहरूलाई क्यान्सल गरेर ब्लू पेन चुज गर्ने कि ब्ल्याक पेन चुज गर्ने भनेर झुकिरहेको हुन्छ। उसको छोरीको रिसाइटल प्रोग्रामलाई छोडेर ऊ घरमा एउटा नर्मल कार्टुन हेरेर बसिरहेको हुन्छ। एन्ड स्टार्टिङमा चाहिँ अब एलियट लाइक होइन बिरामी छ, हल्का फुल्का चाहिँ उसको काम कभर अप गरिदिने भन्दा भन्दै पनि बिस्तारै उसले कम्पनीलाई एकदम लस गराउन थालिसकेपछि एलियट बिकम्स जबलेस, उसको जागिर छुट्छ, उसको बुढीले नसकेर उसलाई छोडिदिन्छ। एन्ड यति हुन्छ भने एलियटलाई केही असरै परिरहेको हुँदैन। एन्ड इन द एन्ड एलियट होमलेस हुन जान्छ, उसको वरिपरि कोही पनि हुँदैन र उसको भाइले यो देख्न नसकेर चाहिँ उसको अब स्क्यान गराउन थाल्छ, डिप्रेसनमा पऱ्यो कि लाइक माइन्डमा केही असर भयो कि भनेर हेर्दै जाँदाखेरि अब उसको लागि सिएटी स्क्यान, मेमोरी चेक गरिन्छ, आइक्यू, रिजनिङ, यो सबै कुराहरू चेक गर्दाखेरि चाहिँ एलियट सिम्ड कम्प्लिटली फाइन। अनि प्रब्लम चाहिँ के भयो त, लाइक ऊ त प्रस्टै सोच्न सक्थ्यो नि त, उसले उसको एक्सन डिस्क्राइब गर्न सक्थ्यो। तर एउटा मान्छेले चाहिँ, एउटा साइन्टिस्टले चाहिँ के अरे किन चाहिँ यस्तो भएछ भनेर हेर्दाखेरि एलियटलाई उसको मेमोरिजहरू याद थियो, उसलाई उसको एक्सनहरू याद थियो, तर उसको एक्सनहरू याद हुँदाखेरि पनि उसले त्यो एक्सनलाई कसरी चाहिँ अब एक्सप्रेस गर्छ त, उसले आफ्नो फिलिङलाई चाहिँ कसरी उसले के फिल गर्छ त भन्ने चाहिँ अरू मान्छेहरूले टेस्ट गरेको थिएन। र त्यतिखेर चाहिँ एउटा कुरा थाहा हुन्छ कि एलियटले चाहिँ सोच्न चाहिँ उसले सक्ने हुन्छ, तर उसले जे सोच्छ त्यो कुरालाई चाहिँ कसरी इन्टरप्रेट गर्छ भन्ने चाहिँ फिल हुँदैन। भनेको मतलब एलियटको चाहिँ फिलिङ ब्रेन चाहिँ कम्प्लिटली डेड भएको हुन्छ। उसको ब्रेन ट्युमरमा चाहिँ उसको त्यो ट्युमर निकाल्दाखेरि चाहिँ उसको इम्पथीको एउटा सानो भाग पनि सँगै छुट्टिएको हुन्छ। र यसले चाहिँ के बुझाउँछ भन्दाखेरि हामीले भन्छौँ नि ड्रग एडिक्टहरूलाई चाहिँ थाहा छ नि त एडिक्सन नराम्रो हो भनेर, त्यही पनि किन एडिक्टेड हुन्छ नि त। लाइक मोटो मान्छेलाई थाहा हुन्छ मैले आज यति खाएँ भने म मोटाउँछु, मैले यति खानु हुँदैन भन्ने थाहा हुन्छ, त्यही पनि उनीहरूले खान्छन्। यसको मतलब चाहिँ के हो भन्दाखेरि हाम्रो ब्रेन चाहिँ दुई टाइपको हुन्छ भनेर भनिएको छ, जुन चाहिँ यो साइकोलोजीसँग रिलेटेड छ। र ब्रेनको दुई टाइपमा चाहिँ एउटा हाम्रो थिङ्किङ ब्रेन पर्छ, जसले चाहिँ हाम्रो रिजनहरू हेर्छ, लाइक राइट एन्ड रङ सबै कुरा हेर्छ भने। अर्को फिलिङ ब्रेन हुन्छ। फिलिङ ब्रेनले चाहिँ किन नगरेको भन्दाखेरि मन लागेन भन्छौँ नि, त्यो मन लागेन भनेको चाहिँ फिलिङ ब्रेन हो भनेर भनेको छ। सो फिलिङ दुईवटा भागमा छुट्याइसकेपछि त्यतिखेर चाहिँ एउटा क्लासिकल अजम्सन जुन पहिलाको टाइममा हामीले भन्थ्यौँ नि, हामीले आफूलाई रिजन दिन सकेन हामीले प्रपरली फङ्सन गर्न सक्छौँ भनेर भनेको थियो, लाइक आफूले आफ्नो अर्जहरू फिलिङ्सहरू कन्ट्रोल गर्न सक्छौँ भनिदिन्थ्यो। तर त्यो चाहिँ फेक हो भनेर चाहिँ लाइक यो एलियटको केसले बुझाएको छ। र प्रब्लम चाहिँ यो सेल्फ कन्ट्रोल इज एन इल्युजनको चाहिँ लास्ट प्याराग्राफमा चाहिँ एउटा लाइन भनेको छ, जहाँ चाहिँ प्रब्लम इजन्ट द्याट वी गट पन्च्ड इन द फेस, प्रब्लम इज इन्स्टेड अफ पन्चिङ ब्याक वी डिसाइडेड द्याट वी डिजर्भ इट। यो भनेको चाहिँ ट्रमाटाइज भएको भिक्टिमहरूलाई चाहिँ एक्सप्लेन गर्न सकिन्छ। जस्तै मलाई कसैले यत्तिकै आएर कुट्यो भने मैले कुटाइ खानु चाहिँ प्रब्लम होइन कि, मैले त्यो कुटाइ चाहिँ आफूले चाहिँ आफ्नो लागि लाइक इन्स्टेड अफ फाइटिङ ब्याक यदि मैले त्यो कुटाइ खानु नै लाइक आई डिजर्भ इट भनेर सोच्न थालेँ भने मेरो फिलिङ्स त्यसरी जेनेरेट भयो भने चाहिँ त्यतिखेर चाहिँ प्रब्लम स्टार्ट हुन्छ। प्रब्लम भनेको चाहिँ हामीले आफ्नो फिलिङ्सलाई इन्टरप्रेट गर्न नसक्नु भनेको चाहिँ प्रब्लम हो भनेर भनिएको छ। सो सेल्फ कन्ट्रोल नभएर सेल्फ एक्सेप्टेन्सतिर मान्छे लाग्नुपर्छ भनेर चाहिँ भनिएको छ। च्याप्टर 3मा जाऊँ। च्याप्टर 3मा चाहिँ भ्याल्युजको बारेमा भनिएको छ, जहाँ चाहिँ मार्क म्यान्सनले भ्याल्युजको कुरा गर्दाखेरि 3 लज अफ इमोसन भनेको छन्, जुन आइज्याक न्युटन चाहिँ यदि प्यारलल युनिभर्समा थियो भने चाहिँ हाम्रो भ्याल्युज चाहिँ कसरी चेन्ज हुन्छ भनेको छ। र यो भ्याल्युज चेन्ज हुने चाहिँ अहिलेको हाम्रो पेन्डेमिक सिचुएसनसँग नै म्याच गर्छ। सो भ्याल्युज चाहिँ क्रिएट हुने चाहिँ 3टा तरिकाहरू छ र यो 3टा पोइन्टहरू चाहिँ एक्सप्लेन गरेको छ। सो फर्स्ट भ्याल्यु इज विथ एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट इमोसनल रियाक्सन। हाम्रो ह्युमन ब्रेनले चाहिँ जुन भ्याल्युजहरू क्रिएट गर्छौँ, हामी के को लागि बाँच्ने हुन्छ नि, लाइफको मेन पोइन्ट के हो भनेर हेर्दाखेरि चाहिँ के अरे विथ एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट इमोसनल रियाक्सन भनिएको छ। सो हाम्रो भ्याल्युजलाई चाहिँ एउटा पिरामिडको रूपमा लिने हो भने, एउटा ट्रायङ्गलको रूपमा लिने हो भने, ट्रायङ्गलको फर्स्टमा हाम्रो जुन मेन एम हुन्छ, जुन चाहिँ अहिले हाम्रो मेन फोकस हो, त्यसलाई चाहिँ हामीले चाहिँ हाम्रो भ्याल्युज भनेर भनिन्छ। कसैको भ्याल्युज चाहिँ धनी हुने हुनसक्छ, कसैको भ्याल्युज चाहिँ लाइक पैसा कमाउने हुनसक्छ, कसैको भ्याल्युज धेरै पढ्ने हुनसक्छ, कसैको भ्याल्युज एउटा राम्रो ह्याप्पी फ्यामिली स्टार्ट गर्ने भन्ने हुनसक्छ। सो यसमा एउटा इक्जाम्पल चाहिँ के दिएको थियो भन्दाखेरि हाम्रो पहिलाको भ्याल्युज के थियो, यो पेन्डेमिक भन्दा लकडाउनमा बस्नुभन्दा चाहिँ अगाडि हाम्रो भ्याल्युज के थियो, अगाडिको हाम्रो भ्याल्युज
जे पनि हुनसक्छ। मेरो भ्याल्यु भनेको म अहिले 10 मा हो, म 16 वर्ष हो र मेरो चाहिँ एससीमा चाहिँ ए+ ल्याउने मेरो कोर भ्याल्यु थियो। तर मेरो एससी हुनुभन्दा एक दिन अगाडि नै जब एक्जाम लाइक रोकियो र पोस्टपोन भयो, पोस्टपोन भइसकेपछि अबको मेरो भ्याल्युज भनेको म अब यो पेन्डेमिकबाट बाँच्ने हो। अबको मेरो भ्याल्यु भनेको म यो जुन पेन्डेमिक छ त्यो लकडाउनबाट पनि म चाहिँ मेरो मेन्टल हेल्थ चाहिँ स्टेबल हुनु चाहिँ मेरो कोर भ्याल्यु हो। र यो भ्याल्युज चाहिँ हाम्रो बिफोर आफ्टर ट्रान्जिसन हुन्छ। जस्तै बिफोर आफ्टर ट्रान्जिसन भन्नाले चाहिँ कस्तो भनिन्छ भन्दाखेरि मेरो एउटा ड्रग एडिक्टको सपोज फर्स्ट एक्जाम उहाँको फर्स्ट भ्याल्यु चाहिँ जब एडिक्टेड हुन्छ उसको फर्स्ट भ्याल्यु भनेको चाहिँ ड्रग्स हुन्छ। एभ्री टाइम ड्रग्स चाहिँ प्रोभाइडेड हुनुपर्छ। चेन स्मोकरको मेन भ्याल्यु भनेको उसको लागि चुरोट चाहिँ जुनै पनि कन्डिसनमा हुनुपर्छ। तर यदि चेन स्मोकर यदि ट्रान्सफर्म भयो भने र उसँग केही इभेन्ट भएर इफ ही गेट्स म्यारिड अर इफ सी गेट्स म्यारिड उसको कोर भ्याल्यु भनेको उसको फ्यामिलीलाई प्रोटेक्ट गर्ने हुनसक्छ। र यो जब मान्छे चेन्ज हुँदै जान्छौँ हामी चाहिँ बिस्तारै बिस्तारै चेन्ज हुँदै गएपछि हामीले आफ्नो पास्टलाई हेरिसकेपछि ओ माई गड म यस्तो थिएँ भनेर एउटा इम्ब्यारेसमेन्ट हुन्छ, एउटा लाइक लाज लाग्छ, घरिघरि आफूसँग रिस उठ्छ मैले किन यस्तो गरेँ होला भन्ने हुने। र यो हुनु भनेकै चाहिँ हाम्रो चाहिँ चेन्जको चाहिँ एउटा हाम्रो इभल्भ हुनु हामी राम्रो हुनु चाहिँ एउटा साइन हो भनेर भनिएको छ। सो सेकेन्ड लमा जाउँ। सेकेन्ड लमा चाहिँ आवर सेल्फ वर्थ इक्वल्स द सम अफ आवर इमोसन्स ओभर टाइम भनेको छ। यसको मतलब चाहिँ एउटा इक्जाम्पल दिने हो भने बच्चैदेखि एकदम बुली भएर आएको त मोटी छेस् त मोटी छेस् त मोटी छेस् भनेर एउटा केटीलाई भन्दै आइएको छ भने त्यो केटी पछि गएर एकदमै खतरा सुपर मोडल भए पनि उसको चाहिँ उसले आफ्नो लाइफको धेरै लामो टाइमसम्म चाहिँ म मोटी छु भनेर सुनेको कारणले गर्दाखेरि ऐनामा हेर्दाखेरि सधैँ मोटी नै देखिन्छ। अर्को भनेको चाहिँ यदि एउटा मान्छे छ लाइक उसलाई चाहिँ एकदमै लाइक यु आर द बेस्ट यु आर द बेस्ट यु आर द बेस्ट भन्यो भने ऊ पछि गएर चाहिँ एकदमै लाइक ऊ वर्कमा एकदम एभरेज भए पनि लाइक आई एम द बेस्ट भनेर भनिन्छ। र सेल्फ वर्थले चाहिँ दुई तरिकाको मान्छे निस्किन्छ, लो सेल्फ वर्थ र हाई सेल्फ वर्थले। दुवै चाहिँ नार्सिसिस्टै हुन्छ। नार्सिसिस्ट भनेको चाहिँ दे डिसाइड द्याट दे आर डिफ्रेन्ट फ्रम द वर्ल्ड, म मेरो संसारबाट सबैभन्दा फरक छु भन्ने बुझिन्छ। तर ह्युमन बिङ्स त हामी त सोसियल एनिमल्स हुन्छौँ, हामीलाई त लाइक सँगै हुनुपर्छ, कोही न कोही साथी चाहिन्छ नि त। र यो साथी चाहिनु भनेको र समाजबाट यदि हामी म सबैभन्दा खतरा वा म सबैभन्दा खत्तम भनेर हामीले डिसाइड गर्न थाल्यौँ भने चाहिँ हामी छुट्टिन्छौँ र छुट्टिसकेपछि हामी झन् दुःखी हुन्छौँ भनेर भनेको छ। सो थर्ड, योर आइडेन्टिटी विल रिमेन योर आइडेन्टिटी अन्टिल अ न्यू एक्सपिरियन्स एक्ट्स अगेन्स्ट इट भनेको छ। सो यो चाहिँ लास्ट भ्याल्यु हो। हाम्रो भ्याल्युज कसरी चेन्ज हुन्छ भने आइडेन्टिटी कसरी चेन्ज हुन्छ। सानो हुँदाखेरि सानो बच्चाको आइडेन्टिटी र त्यही बच्चा ठुलो हुनु भनेको पनि उसको आइडेन्टिटी चेन्ज हुँदै जानु हो नि त। र चेन्ज हुँदै जाँदाखेरि चाहिँ मान्छेको आइडेन्टिटी एक्सपिरियन्सले चेन्ज हुँदै जान्छ। एउटा नर्मल बच्चा जुन चाहिँ एकदमै हेल्दी छ लाइक 13-14 इयर्सको बच्चा चाहिँ उसलाई डान्स गर्न मन लाग्छ, पढाइमा एकदम ट्यालेन्टेड छ भने उसको त्यतिखेरको आइडेन्टिटी एउटा ट्यालेन्टेड स्टुडेन्ट एउटा नर्मल केटी हुन्छ। तर यदि उसको रेप भयो भने एन्ड इफ सी सर्भाइभ्स द रेप उसको आइडेन्टिटी एउटा रेप सर्भाइभर हुन्छ। त्यस्तै एभ्री टाइम डिफ्रेन्ट एक्सपिरियन्सले चाहिँ हाम्रो आइडेन्टिटी चेन्ज गर्दै जान्छ। वर्ल्ड वार भन्दा अगाडि बाँचेका मान्छेहरू नर्मल मान्छे थिए, तर वर्ल्ड वार क्रस भइसकेपछि उनीहरू बाँचिसकेपछि उसको आइडेन्टिटी अब वर्ल्ड वार भेटरन हुन्छ। त्यस्तै हु नोज हामी पनि अब पछि गएर वी आर द सर्भाइभर्स अफ द ग्रेट पेन्डेमिक अफ 2020 भनेर हामी पनि त्यसरी चिनिन सक्छौँ। सो यसरी नै चाहिँ हाम्रो आइडेन्टिटीहरू चेन्ज हुँदै जान्छ भनेर भनेको छ। र च्याप्टर 4, यो च्याप्टर 4 चाहिँ मेरो एकदमै फेभरेट पार्ट हो यो बुकको चाहिँ, जसमा चाहिँ पोलिटिक्स कसरी स्टार्ट हुन्छ, कुनै रिलिजन कुनै धर्म कुनै मान्छेहरू विश्वास आशा कसरी जन्मिन्छ भनेर भनेको छ। सो सुरु गरौँ। यसमा चाहिँ च्याप्टर 4 मा चाहिँ मार्क म्यान्सनले चाहिँ मैले अहिले जसरी सिरियसली भनिरहेको छु, सिरियसली भन्दाखेरि पनि यहाँ किताबमा चाहिँ एकदमै उहाँको कर्स वर्ड्सहरू युज हुन्छ र फ्ललेसली चाहिँ उहाँले सार्काजमहरू युज गरिरहेको हुनुहुन्छ। र अब च्याप्टर 4 मा चाहिँ म एकैछिन च्याप्टर 4 मा चाहिँ मार्क म्यान्सनले अब कम्युनिटी कसरी स्टार्ट गर्ने भनेर चाहिँ सिकाउनु भएको छ। र सिकाउँदाखेरि चाहिँ हाउ टु मेक अल यर ड्रिम्स कम ट्रुमा चाहिँ 6वटा स्टेप छ। र 6वटा स्टेपमध्ये चाहिँ फर्स्ट स्टेप भनेको सेल होप टु द होपलेस। कुनै एउटा स्पेसिफिक कम्युनिटीमा गएर चाहिँ एभ्रिथिङ इज फक्ड भनेर चिच्चाइदिन। फर्स्ट अफ अल गेन पिपल्स अटेन्सन, लाइक सबै कुरा बिग्रेको छ, यो भएन त्यो भएन, लाइक संसार खत्तम भइसक्यो, अब हामी मर्नु नै बाँटेका छौँ, अब केही पनि बाँकी छैन भनेर भनेपछि मान्छे आत्तिन्छ। फर्स्ट स्टेप सेल होप टु द होपलेस, यो देशमा केही हुनेवाला छैन भन्ने टाइपको। अनि स्टेप 2 चुज योर फेथ।
अब होपलेस भइसकेपछि अब के भन्ने क्वेसन आउँछ नि, अनि त्यतिखेर चाहिँ आफूले आफ्नो आइडियोलोजिज चाहिँ बुझाउन थाल्ने। अब चुज यर फेथ भनेको चाहिँ रिलिजन हो, रिलिजन भनेको इमोसनल अट्याचमेन्ट हो। किन भन्दाखेरि रिलिजनमा म्याक्सिमम् टाइम हेर्ने भने लजिक हुँदैन, रिलिजनमा इमोसन हुन्छ। लाइक भगवान् छ भनेर कसरी थाहा हुन्छ भन्दाखेरि भगवान् देखाएको छैन नि त, तर विश्वास छ नि त, र विश्वास भनेको चाहिँ इमोसन हो भनेर चाहिँ यहाँ भनिएको छ। सो स्टेप 2 चुज यर फेथ। अब फेथ चाहिँ 3 टाइपको हुन्छ यसमा। फर्स्ट भनेको भगवान्, धर्म स्टार्ट गर्ने कि होपलेस छौँ, सबै कुरा बिग्रियो, अब सबै कुरा कसले ठिक पार्छ, भगवान्ले ठिक पार्छ, एउटा थियो। अर्को आइडियोलोजिज, कम्युनिस्ट हो, क्यापिटलिस्ट हो, इन्भाइरोमेन्टलिस्ट हो, फेमिनिस्ट हो, जुन हामी भन्छौँ नि नयाँ नयाँ इजम, लाइक डेभलपमेन्ट, ह्युमन डेभलपमेन्टको नयाँ नयाँ तरिकालाई चाहिँ आइडियोलोजिकल रिलिजन भन्छ। र अर्को भनेको चाहिँ भगवान् पनि छैन, आइडियोलोजीले नै केही हुँदैन, आफ्नै परिवार हो, वा लाइक मेरो फेभरेट सुपरस्टारमा मलाई विश्वास छ भने चाहिँ एउटा स्पेसिफिक मान्छेलाई चाहिँ विश्वास गर्नु चाहिँ फेथ हुन्छ। तर यदि हामी हेर्दै जाने हो भने ल अहिले चाहिँ हामी इन्टरपर्सनल रिलेसनलाई, परिवारको रिलेसनलाई छोडेर चाहिँ भगवान्को स्पिरिचुअल रिलिजन र आइडियोलोजिकल रिलिजनतिर जाऊँ। सो होपलेस बनाउने, आफै होप बेच्ने, र होप बेचिसकेपछि चाहिँ स्टेप 3 इन्भ्यालिडेट अल क्रिटिसिजम्स अर क्वेसनिङ्स। भनेपछि अब किन भन्दाखेरि हाम्रो ब्रेन त दुईटामा डिभाइड हुन्छ, एउटा थिङ्किङ ब्रेन, अर्को फिलिङ ब्रेन। फिलिङ ब्रेनले गर्दाखेरि रिलिजन स्टार्ट हुन्छ, त्यस कारणले गर्दाखेरि थिङ्किङ ब्रेनलाई चाहिँ सोच्नबाट रोकिदिने भने चाहिँ कम्युनिस्टै ठिक हो त भनेर सोध्यो भने तिमी कम्युनिस्टलाई सपोर्ट गर्दैनौ, तिमी क्यापिटलिस्ट हो। तिमी फेमिनिजमलाई सपोर्ट गर्दैनौ, तिमी सेक्सिस्ट हो। लाइक तिमी एलजिबिटी राइट सपोर्ट को, वा तिमी प्रेसिडेन्टलाई, हाम्रो राष्ट्रपतिलाई सपोर्ट गर्दैनौ, तिमी देशद्रोही हो भनेर चाहिँ मान्छेलाई यो पार्टी र त्यो पार्टी, इट्स यु अर इट्स मी लाइक भनेर मान्छे छुट्याइदिने। र छुट्याइसकेपछि आफ्नो टाइममा चाहिँ आफ्नो साइडमा चाहिँ मान्छेहरू आइपुग्छन्। अनि त्यसपछि स्टेप 4 रिचुअल सेक्रिफाइस। रिचुअल सेक्रिफाइस भनेको चाहिँ हामीले केही कुराहरू गर्ने, जुन चाहिँ हाम्रो इम्पोर्टेन्स जनाउने कामहरू गर्नेलाई चाहिँ रिचुअल सेक्रिफाइस भन्छौँ। जस्तै एनिभर्सरीमा लाइक कुनै मान्छे जन्मेर उसको जन्मेको दिनमा चाहिँ उसलाई चाहिँ हामीले के अरे उसलाई चाहिँ हामीले गिफ्ट दिने, तिमी जन्मेको दिन यस्तो थियो उस्तो थियो भनेर चाहिँ उसलाई भ्याल्यु, उसको केही भ्याल्यु छ जस्तो फिल गराउने। र यो फिल गराउनुको रिजन चाहिँ अनकम्फर्टेबल ट्रुथबाट भाग्नको लागि हो। किन भन्दाखेरि अनेस्टली मै मऱ्यो भने पनि मेरो वरिपरिको मान्छे बाहेक अरूलाई मतलब हुँदैन नि त, यो संसारलाई मतलब हुँदैन हो। यो कुराबाट चाहिँ मान्छे भाग्नको लागि होप क्रिएट गर्ने हो नि त। मेरो केही भ्याल्यु छ भनेर भाग्नको लागि क्रिएट गरेको होप क्रिएट गर्ने चाहिँ रिलिजन पनि एउटा तरिका हो। सो रिचुअल सेक्रिफाइस गर्न थाल्ने, एनिभर्सरिज क्रिएट गर्ने कि दसैँ तिहार मनाउने कि हामी इम्पोर्टेन्ट छौँ, लाइक मुस्लिम्सहरूले एक दिनको एकै टाइममा सबैजनाले ढुक्न थाल्ने कि कुन तरिका गर्ने, एउटा रिचुअल सेक्रिफाइस स्टार्ट गर्ने। अनि स्टेप 5 अब यहाँ चाहिँ करप्सन स्टार्ट हुने चाहिँ यो प्रोसेस हुन्छ। मान्छे होपलेस हुँदै गयो, फेथ दिँदै गयो, तरिकाहरू मेजर गर्दै गयो, कुन दिनको लागि पूजा गर्ने, कुन दिनको लागि हामी आन्दोलन गर्ने भनेर गऱ्यो। अब लास्ट स्टेपमा आइसकेपछि यदि होप कम्प्लिट भयो भने त मान्छेहरू फेरि छुट्टिन्छ। अनि प्रमिस हेभन डिलिभर हेल, स्वर्गको बाचा गरेर चाहिँ नर्क दिने मान्छेलाई। अनि त्यसपछि अब यहाँ चाहिँ करप्सन स्टार्ट हुन्छ। जति धेरै मान्छेहरू होपको लागि हुन्छ नि भागिरहन्छन्, जति धेरै मान्छे सुख जीवनको लागि भागिरहन्छन्, त्यति उनीहरूलाई दुःखी जीवन दिने। जति दुःखी जीवन दियो त्यति उनीहरू फेरि बेसरी भाग्न थाल्छन्। र बेसरी भाग्न थाले चाहिँ मान्छे एक तरिकाको हामी मेनियाक हुन थाल्छौँ, सुख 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 हुन्छौँ। र यो सुखको चाहिँ मान्छेहरूले जुन मान्छेले यो सुख भन्ने कुरा, जुन मान्छेले यो धर्म वा जुन मान्छेले यो पोलिटिक्स भन्ने कुरा स्टार्ट गर्छन्, त्यो मान्छेले चाहिँ हामीलाई इन द एन्ड युज गर्छन्। र यो युज गर्नु भनेको चाहिँ प्रफिट फर प्रफिट भनेर चाहिँ यो स्टेप 6मा चाहिँ एक्सप्लेन गरिएको छ। सो होप अब केही हुँदैन, त्यसपछि अब आफूले कुरा बिगारिदिने अनि अर्को पार्टीले बिगारे हो भन्ने, एन्ड देन अगाडि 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 जाँदै जाने। र अगाडि पुग्दै गइसकेपछि अरू मान्छेहरूको जब लाइक एकदमै होपलेस हुँदै जान्छ अनि उनीहरू होपलेस भएपछि जे कुरा पनि गर्न तयार हुन्छ। अब धर्मको नाममा गएर मैले अब डाँडामा गएर घर बनाउने कि लाइक पोलिटिक्सको नाममा गएर मैले अब चन्दा उठाएर म आफू थाइल्यान्ड घुम्न जाने कि जे पनि गर्न मिल्छ। र यो भनेको चाहिँ होपको सर्कल हो, यो भनेको कम्युनिटी स्टार्ट हुने सर्कल हो। र हामीले विश्वास गरे पनि नगरे पनि हामी सबैजना चाहिँ यही कम्युनिटीभित्र चाहिँ इन्भल्भ छौँ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। किन भन्दाखेरि नेपालकै कन्डिसन यही नै हो भने पनि हामी पनि अहिले यही कन्डिसनमा छौँ नि त। धर्म मान्ने मान्छेहरू पनि भगवान्ले सब ठिक पार्छन् भन्दै अगाडि बढिरहेका छन्। पोलिटिक्समा इन्भल्भ हुने मान्छेहरू पनि पोलिटिक्सले सबै कुरा ठिक पार्छ भनेर हिँडिरहेको हुन्छन्। र यो साइकल भनेको चाहिँ होपको साइकल हो, र यसले चाहिँ होप इज फक्ट भनेर चाहिँ बुझाउँछ। सो मैले च्याप्टर 1, 2, 3, 4 चाहिँ कम्प्लिट गरेँ। र च्याप्टर 1, 2, 3, 4मा चाहिँ
2, 3, 4 मा चाहिँ हामीले अनकम्फर्टेबल ट्रुथ भनेको के हो, सुरुमा होप भनेको चाहिँ हामी भ्यालुलेस छौँ, हामी वर्थलेस छौँ भन्ने कुराबाट भाग्नलाई, आफूलाई प्रुभ गर्नलाई भाग्ने कुरो। च्याप्टर 2, 3, 4 मा चाहिँ अब हाम्रो सेल्फ कन्ट्रोल, भ्याल्युज, कम्युनिटिजलाई चाहिँ एक्सप्लेन गरेको छ भने चाहिँ होप कसरी स्टार्ट हुन्छ भनेको छ। र अब चाहिँ च्याप्टर 5 मा चाहिँ होप इज फक्ट भनेर चाहिँ बुझाइएको छ। र होप इज फक्ट भन्नेमा चाहिँ यसमा चाहिँ नेत्सेलाई र ग्रिक मिथोलोजी प्यान्डोराज बक्सलाई चाहिँ एक्सप्लेन गरिएको छ। म एकदमै यो 1 घन्टाको समयमा सबै कुरा एक्सप्लेन गर्न नसकौँला, र केही क्वेसन छ भने पनि म अहिले लास्टमा एन्सर गर्छु। सो फर्स्टमा चाहिँ अब नित्सेको आधारमा चाहिँ अब संसार कसरी सुरु भयो भनेर चाहिँ एक्सप्लेन गरिएको छ। सो संसार कसरी सुरु भयो भन्दाखेरि म छोटो तरिकामा चाहिँ बुझाउन कोसिस गरिरहेको छु। सो स्टार्टिङमा चाहिँ एउटा ल्यान्ड आउँछ। सो त्यो ल्यान्डमा चाहिँ मान्छेहरू नेचुरली दे आर देयर, लाइक जन्मिँदै जान्छ मान्छेहरू, जन्मिँदै गइसकेपछि नेचुरली कोही स्ट्रङ हुन्छ, नेचुरली कोही विक हुन्छ, अनि विक र स्ट्रङ बिचमा झगडा पर्छ, झगडा परेपछि राजा धनी हुन्छ, अनि जुन मान्छेहरू गरिब हुन्छ काम गर्नेहरू उनीहरू गरिबको गरिब हुन्छन्, त्यसमाथि भोकमारी आउँछ, डिजिज आउँछ, डेथ आउँछ, र सबै कुरा आउँदै गइसकेपछि र यसरी नै कुराहरू सुरु हुँदै गइसकेपछि अनि दुई तरिकाको मान्छे निस्किन्छ। सुखको लागि मान्छे बाँच्छ नि त, र सुखको लागि बाँच्दाखेरि धनीहरूले भन्ने, सुखी जीवन पाउने मान्छेहरूले भन्ने, पावरफुल मान्छेहरूले भन्छन् मलाई सुख चाहिन्छ, किन भन्दाखेरि मैले मेहनत गरेर, किन भन्दाखेरि मैले सुख किन्न सक्छु भन्छन्। गरिबहरूले मलाई सुख चाहिन्छ किनकि म जिन्दगीभर सुखको लागि मात्र बाँचिरहेको छु भन्छन्। र हेर्दै गइसकेपछि बिचमा अब मान्छेहरू बाँच्नको आधारै छैन, किन भन्दाखेरि पहिलाको टाइममा हेर्ने भने मान्छेलाई बिच बाटोमा घाँटी काटेर मारिरहेछ, रेटेर मारिरहेको छ, नाइ भनेर भन्दाखेरि पनि के अरे कुनै ठुलो मान्छेको अगेन्स्टमा बोल्दाखेरि गाह्रो हुन्छ। अनि यस्तो भइसकेपछि मान्छे के का लागि बाँच्ने भन्दाखेरि हामी अर्को जुनीका लागि बाँच्ने भनेर कहीँबाट एउटा मान्छेले कुरा निकालिदिन्छ। अर्को जुनीमै चाहिँ सुख पाउँछ भने के फिक्स होला, कसैले हेरिरहेछ, कसले हेरिरहेछ, भगवान्ले हेरिरहेछ, भगवानको एक्जिस्टेन्स निस्क्यो। अनि त्यसपछि मान्छेहरू भगवान भनेपछि भगवानका लागि बाँच्ने, भगवानका लागि गर्ने भन्दै भन्दै अगाडि बढ्छन्। तर बिचमा लाइक मुभीको क्लाइम्याक्स जस्तै अब अर्को कुरा आउँछ। अर्को कुरामा चाहिँ साइन्स निस्किन्छ, र साइन्स निस्केपछि थिङ्स गट अ लिटल क्रे भनेर चाहिँ मार्क मान्छेले यहाँ लेखेका छन्। साइन्स निस्केपछि अब मान्छेको डेथ रेट कम भइरहेछ। अहिले पनि हेर्ने भने लाइक हाम्रो 20-30 वर्ष अगाडिको लाइफस्टाइल र अहिलेको लाइफस्टाइल हेर्नु कति फरक छ नि त। साइन्स आएपछि साइन्सले अब प्रब्लम सल्भ गर्न थाल्यो, मान्छेको डेथ रेट घट्न थाल्यो, लाइक बच्चाहरूको अब एजुकेसनहरू राम्रो भइरहेछ, खाना पाइरहेछ, बिच बाटोमा मान्छेको घाँटी काटेर मारिरहेको छैनन्। यो भएपछि मान्छेहरूले सुख यही जुनीमा पाएपछि अर्को जुनीको के काम, त्यसो भए भगवान छ त भनेर भगवानको क्वेसन त्यहाँबाट निस्क्यो। अनि भगवान छैन भगवान छ भनेर हुँदै हुँदै गइसकेपछि अब चाहिँ साइन्स भनेको नयाँ भगवान भयो। साइन्स भगवान भनेको सुखको रूपमा लिइरहेको हुन्छ, र सुख यही जुनीमा पाउन थालेपछि मान्छेले आफूलाई भगवानको रूपमा लिन्छन्। र नित्सेले चाहिँ के भनेका छन् भन्दाखेरि यो संसारमा चाहिँ अब जब जुन वार हुन्छ त्यो वार भनेको चाहिँ अब भगवान बिचमा हुन्छ, किन भन्दाखेरि भगवान अब हामी आफै छौँ भनेर भनेको छ। अमर फाती भनेर चाहिँ एउटा टर्म चाहिँ नित्सेले डिराइभ गरेका छन्। त्यो टर्म भनेको चाहिँ होप नगर, आशा नगर र आशाविहीन पनि नहो, बी विदाउट होप एन्ड डोन्ट बी होपलेस भनेर भनेको छ। सो यो भनेको चाहिँ बी फर टुडे, लाइक आज जे छ त्यसमा रमाऊ, आज जे छ त्यसको लागि आज जे छ त्यसको लागि नै आशा गर भनेर भनेको छन्। यो चाहिँ अमर फाती हो, मैले यसलाई एकदमै छोटो कुरामा भनेको छु। र नित्सेले चाहिँ के भनेको छन् भन्दाखेरि मान्छे भनेको चाहिँ एउटा ब्रिज हो अरे क्या। ब्रिज भनेको चाहिँ एउटा बिफोर आफ्टर ट्रान्जेक्सन जस्तै, म यो पोइन्टमा छु र म त्यो पोइन्टमा जान्छ, केही समथिङ ग्रेटर देन द ह्युमन्स क्यान डु। किन भन्दाखेरि ह्युमन्स भनेको एकदमै सोसल एनिमल्स हुन्छ, सोसल त हामीले डिराइभ गरेको, एन्ड दे आर इमोसनल अनि इम्पल्सिभ र सेल्फिस हुन्छ। र मान्छेहरू चाहिँ मान्छेभन्दा केही अगाडि जान खोज्छन् भनेको छन्। र यसमा चाहिँ अमर फाती भनेको त्यही हो। र प्यान्डोराज बक्स चाहिँ होपलाई एक्सप्लेन गरिएको छ। र यसमा चाहिँ प्यान्डोरा ग्रिक मिथोलोजी अनुसार हो। यो चाहिँ प्यान्डोरा भन्ने चाहिँ एउटा महिला हो जुन चाहिँ ग्रिक चाहिँ बनाएको हो, जसमा चाहिँ सबै कुरा चाहिँ सम्पूर्ण त्यो ऊ बच्चा जन्माउन सक्ने, त्यसको एक्चुअल मलाई नेपाली वर्ड थाहा भएन, बच्चा जन्माउन सक्ने, शब्द के अरे मुखको मिठास त्यस्तै, उत्तिकै सुन्दरी र एकदमै ट्यालेन्टेड हुन्छ। र प्यान्डोरा चाहिँ एउटा महिलालाई चाहिँ क्रिएट गरेर चाहिँ ग्रिक मेथोलोजीले चाहिँ स्टार्टिङमा केटा मान्छे मात्रै भएको संसारमा चाहिँ लगिसकेपछि
केटा मान्छे मात्रै भएको संसारमा लगिसकेपछि प्यान्डोराका लागि मान्छेहरूले झगडा गरेर प्यान्डोराले एउटा बक्सा ल्याएको थियो र त्यो बक्सा नखोल्नु भने हुन्छ। त्यही पनि अब त्यही हो मुभीको क्लाइमेक्स, मान्छे जस्तै अब कसैले त्यो बट्टा खोलिदिन्छ र यो बट्टा खोलिसकेपछि अनि त्यहाँबाट अब संसारमा भएभरका सबै दुःख पीडा अब आँसु झगडा डेथ सबै निस्किन्छ र निस्किँदै गएपछि त्यो बट्टाको अन्तिममा अझै पनि अर्को कुरा बाँकी हुन्छ र त्यो कुरा चाहिँ होप हो भनेको छ। र यसलाई चाहिँ दुई कुरामा इन्टरप्रेट गर्न सकिन्छ। होप भनेको चाहिँ भगवान्ले जति जेसुकै भने पनि हामीलाई चाहिँ आशा दिए, हामीलाई के अरे फाइट गर्न सक्ने एउटा स्पिरिट दिए भनेर भन्छौँ भने, अर्को तरिकाबाट हेर्ने हो भने होप भनेको चाहिँ सायद एकदमै मिठो खाले स्लो पोइजन हुनसक्छ क्या। किन भन्दाखेरि होपको कारणले गर्दाखेरि मान्छे भागेको गरिरहेछ नि त। होपको कारणले गर्दा मान्छेले झगडा गरिरहेछन्। हिटलरले पनि त होप त गरेको थियो नि त संसार जित्ने। रेपिस्टले रेप गर्ने होप गर्छ, मर्डररले मर्डर गर्ने होप गर्छ र फिलिङलाई हामीले चेन्ज गर्न सक्दैनौँ। मन लागेपछि मान्छेले गर्छ र कन्ट्रोल गर्न नसक्ने मान्छेहरूलाई चाहिँ गाह्रो हुन्छ भनेर भनेको छ। यो किताब कसरी पाउन सकिन्छ भारतमा? यो चाहिँ मैले के अरे एउटा स्टोरमा देखेको थिएँ, सायद नर्मल बुक सपहरूमा पनि पाउन सकिन्छ। सो दिस इज च्याप्टर 5। हामीले एभ्रिथिङ इज फक्ड मार्क म्यान्सनको यो किताबको चाहिँ हामीले पार्ट 1 जुन चाहिँ होपलाई एक्सप्लेन गरिएको छ र होपको चाहिँ हामीले पार्ट 1 चाहिँ सकिसकेका छौँ। अब होप इज फक्ड भनेर चाहिँ यहाँबाट बुझिन्छ मान्छेले होपको लागि भाग्दै अरू मान्छेलाई मारिरहेका छन्। मान्छेले केही कुराको होप गरेर चाहिँ अहिले जुन जे कुरा ठिक छ त्यो कुरालाई हेरिरहेको छैनौँ। किन भन्दाखेरि होपले सल्भ भएको प्रब्लम हेर्दैन क्या। अब मैले यसरी पनि त बाँच्न मिल्थ्यो नि त। यदि बाँच्ने नै हो भने म दुःखी नहुने हो भने पनि मैले मेरो मम्बाबालाई कति गाह्रो थियो। मेरो मम्बाले एकदम मेरो मम्बाबाले खोला तरेर स्कुल जानुभएको, यति धेरै मेहनत गर्नुभएको, घाँस काट्दै के अरे अब पढ्नु भएको, लाइक सबै कुराहरू सोच्दै जाने हो भने त म त सुखी छु नि त। तैपनि मलाई किन प्रब्लम छ भन्दाखेरि मेरो जुन होप छ, मेरो होपले प्रब्लम सल्भ भएको हेर्दैन, मेरो होपले सल्भ हुन बाँकी भएका प्रब्लमहरू हेर्छ। अब कुन प्रब्लम आउँदैछ भोलिको प्रब्लम हेरेर हुन्छ। किन भन्दाखेरि होप भनेको अगाडि बढ्नको लागि कुदाउने एउटा इन्जिनको चाहिँ एउटा तिलको रूपमा लिन सकिन्छ। पार्ट 2 एभ्रिथिङ इज फक्ड। होप यसरी स्टार्ट हुन्छ। मान्छेलाई होपको लागि यस्तो गरिरहेछ भने अब अप्सन के, अब सल्युसन के भनेर हेरेपछि चाहिँ द फर्मुला अफ ह्युम्यानिटी निस्केको छ। सो फर्मुला अफ ह्युम्यानिटी चाहिँ कान्टले डिराइभ गरेको हुन् र कान्टले डिराइभ गर्दाखेरि चाहिँ मार्क म्यान्सनले चाहिँ कान्टलाई एकदमै एउटा मात्र मान्छे चाहिँ कान्ट हो जसले चाहिँ अनकम्फर्टेबल ट्रुथभित्र पसेपछि हामी होपलेस छौँ भनेर होपलेसको पनि एउटा स्टेज क्रस गरिसकेपछि होप र होपलेस बिनाको एउटा संसार देखेको थिएँ। र हजुर होइन बाबा आइसक्यो होइन, म यता मामु हैसिन्थ्यो। अनि के अरे होप बिनाको चाहिँ एउटा संसार हेरिसकेपछि पनि एउटा राम्रो संसार चाहिँ कान्टले इमेजिन गरेका थिए नि। र त्यो फर्मुलालाई चाहिँ त्यो एउटा आइडियालाई चाहिँ द फर्मुला अफ ह्युम्यानिटी भनेर भनिएको छ। र फर्मुला अफ ह्युम्यानिटी बुझ्नुभन्दा अगाडि चाहिँ हाम्रो माइन्डसेट हुन्छ। आई मिन फिजिकली त हामी बच्चा ठुलो बुढो हुन्छौँ भने तर हाम्रो माइन्ड पनि त लाइक अब आफ्नै मेन्टल स्टेज अनुसार त बढ्दै जान्छ नि त। र यो बढ्दै जाने स्टेजमा चाहिँ अब हाउ टु ग्रो अप भनेको छ। सो यसमा चाहिँ मार्क म्यान्सनले आइसक्रिमको इक्जाम्पल दिएको छन् र आइसक्रिमको इक्जाम्पल दिँदाखेरि बच्चाको माइन्डसेट कस्तो हुन्छ, एडल्टको माइन्डसेट कस्तो हुन्छ र एडोलेसेन्टको माइन्डसेट कस्तो हुन्छ भनेर चाहिँ एक्सप्लेन गरेको छन्। एउटा बच्चालाई आइसक्रिम नखा, लाइक उसको मम्मीले आइसक्रिम नखानु बाबु, आइसक्रिम के अरे अहिले खाने होइन, चोर्नु नराम्रो हो भने पनि त्यो बच्चाले आइसक्रिम निकालेर खान्छ। त्यो बच्चाले आइसक्रिम निकालेर किन खान्छ भन्दाखेरि त्यो बच्चालाई प्रिन्सिपल चोर्नु नराम्रो हो भन्ने उसलाई मतलब हुँदैन। उसको मतलब भनेको चाहिँ मलाई आइसक्रिम मिठो लाग्छ म खान्छु, किन मलाई मन लाग्छ भनेपछि बच्चा सुखकोतिर लाग्छ, उसको लागि आइसक्रिम सुख हुन्छ। सो चाइल्ड प्लेजर ड्रिभन हुन्छ, उसको लागि मेन उसको लाइफको पोइन्ट भनेको नै प्लेजर गेन गर्ने हो, सुख पाउने हुन्छ। सो 2 अर्को एडोलेसेन्ट कसरी चल्छ, मम्मीले आइसक्रिम नखा भनेको हुन्छ अनि ऊ त्यता चाहिँ अब तर ऊ चाहिँ उसको प्रिन्सिपलहरू हुन्छ, प्रिन्सिपलबाट पनि ऊ प्लेजर माइन्डेडै हुन्छ। तर हल्का ठुलो भएको हल्का दिमाग चल्ने बच्चा नै एडोलेसेन्ट हुन्छ। मलाई मेरो आमाले आइसक्रिम नखा भन्नुभएको छ भने म मेरो आमाको आज केही काम गरिदिन्छु अनि मम्मीलाई फकाइ फुलाइ गर्छु, लाइक होमवर्क गर्छु, होमवर्क गरिसकेपछि अनि म मम्मीलाई आइसक्रिम खान दिनु भन्छु अनि मम्मीले मलाई आइसक्रिम खान दिनुहुन्छ। यो भनेको चाहिँ बार्गेनिङ स्टेज हुन्छ। म यति धेरै दुःख गर्छु त्यस कारणले गर्दाखेरि मैले यति धेरै सुख पाउनुपर्छ। म राम्ररी पढ्छु त्यस कारणले गर्दाखेरि म राम्ररी किन पढिरहेको छु भन्दाखेरि मेरो पछि भोलि राम्रो जागिर हुन्छ भनेर। यो चाहिँ रिजनिङको स्टेजलाई चाहिँ एडोलेसेन्ट स्टेज भन्छ। र मान्छेहरू चाहिँ म्याक्सिमम् यदि हामीले हाम्रो लाइफमा हेर्ने हो भने पनि एडोलेसेन्ट बच्चाहरू चाहिँ एकदमै धेरै हुन्छन् हाम्रो लाइफस्टाइलमा चाहिँ। र
यसमा चाहिँ लाइफस्टाइलमा कस्तो हुन्छ भन्दाखेरि मैले यति धेरै काम गरेँ त्यस कारणले गर्दाखेरि मैले यस्तो पाउनुपर्छ, मैले यो गरेपछि त्यो हुनुपर्छ भन्ने चाहिँ एडोलेसेन्ट माइन्डसेट हुन्छ। तर एडल्ट भनेको चाहिँ कस्तो हुन्छ त भनेर बुझ्दाखेरि चाहिँ एडल्टको माइन्डसेटमा चाहिँ प्रिन्सिपलहरू हुन्छ। त्यो एडल्ट माइन्डसेट भएको एउटा बच्चाको पनि त एडल्ट माइन्डसेट हुनसक्छ नि त। बुढो बच्चा हुन्छ भने लाइक ठुलो माइन्डसेट भएको बच्चा पनि त हुनसक्छ नि त। र यो बच्चालाई चाहिँ यदि आइसक्रिम खायो भन्यो र उसको मम्मीलाई थाहा छैन भने पनि ऊ त्यो गिल्ट लिएर चाहिँ बस्न सक्दैन। किन भन्दाखेरि उसले चाहिँ सही र गलतको बारेमा छुट्याउँछ भनेर भनेको छु। र हामी किन सही र गलतको बाटोमा हिँड्न सक्दैनौँ, हामी किन हामीलाई सुखको लागि मात्रै भागिरहन्छौँ भन्ने कुरा चाहिँ एक्सप्लेन गरेर छन् कान्टले। जस्तो अब यदि हाम्रो लाइक एडोलेसेन्ट पेरेन्ट्सहरूले हामीलाई जन्माएको छ भने हामी एडल्ट मान्छे हुन सक्दैनौँ। त्यस्तै पेन हुन्छ नि त, किन भन्दाखेरि सबै कुराहरूमा पेन हुन्छ। लाइक बच्चा हामी किन ठुलो हुँदैनौँ भने एउटा इक्जाम्पल दिने भने आगोमा हात नहाल पोल्छ भन्छ नि त। तर यदि त्यो आमा बुवाले आगोमा बच्चालाई कहिले हातै हाल्न दिएन भने त्यो बच्चा कहिले पनि ठुलो हुँदैन। त्यो बच्चालाई आगोले पोल्छ भन्ने थाहा हुँदैन। र अर्को तरिका भनेको आमा बुवाले जबरजस्ती बच्चाको हात आगोमा हालिदिने सिकाउनेको नाममा। र यो गरेको दुइटै तरिकाले चाहिँ हामी चाहिँ ग्रो हुन सक्दैनौँ, हामी अगाडि बढ्न सक्दैनौँ। बच्चाको माइन्डसेटबाट एडोलेसनको माइन्डसेटबाट चाहिँ एडल्टमा चाहिँ हामी टर्न हुन सक्दैनौँ भनेको छ। र पेज नम्बर 151मा चाहिँ मार्क म्यान्सनले टेबलै छुट्याइदिएको छन्। र टेबल छुट्याउँदाखेरि चाहिँ अब हाम्रो एडल्टको माइन्डसेट एडल्ट कसरी काम गर्छ, एडोलेसेन्ट कसरी काम गर्छ, चाइल्ड कसरी काम गर्छन्, यो सबै कुराहरू चाहिँ एक्सप्लेन गरिएको छ। सो अब ल होप नगर्ने रे, केही कुराको पनि आशा नगर भनेर भनिसकेपछि म त होपलेस हुन्छु। यो मेरो भ्याल्यु नै केही छैन, मैले जेको लागि होप गरिरहेको छु त्यहाँ होप गर्न थाल्यो भने म युजै हुन्छु भने अब मेरो सल्युसन के भनेर हेर्दै गयो भने चाहिँ अब वान रुल अफ लाइफ चाहिँ कान्टले एक्सप्लेन गरेका छन्। त्यो भनेको कन्सियस हुनु हो। ह्युमन बिङ्स अरूबाट छुट्टिनुको मेन रिजन भनेको ह्युमन बिङ्सले होप गरेर होइन, ह्युमन बिङ्स कन्सियस भएर हो। र कन्सियसनेस चाहिँ अहिलेको वर्ल्डमा हामी होपको कारणले गर्दाखेरि गुमाइरहेको छौँ भनेर चाहिँ भनिएको छ। सो कान्टले चाहिँ उसको द प्रिन्सिपल अफ ह्युम्यानिटीलाई चाहिँ एक्सप्लेन गरेका छन्। र यसमा चाहिँ एक्ट द्याट यु युज ह्युम्यानिटी whether in your own person or in the person of any other, always as the same time as an end, never merely as a means। यो भनेको चाहिँ के यसरी एक्ट गर्नु रे कि मान्छेहरूलाई चाहिँ आफ्नो केही कुरा अचिभ गर्नका लागि युज नगर्नु। मान्छे छ भने लाइक अचिभ गर्नको लागि केही कुराको लागि नभाग्नु भनेको छ। केही गर्न मन छ भने ठ्याक्कै त्यति टाइमको लागि मात्रै गर्नु। अनि यसमा केही कुरा सही केही कुरा गलत कसरी हुन्छ भनेर चाहिँ एक्सप्लेन गरिएको छ। केही कुरा सही तब हुन्छ लाइक साँचो बोल्नु किन सही हो भनेको, साँचो बोल्नु भनेको आफूले अरूलाई युज नगर्नु हो। साँचो बोल्नु भनेको चाहिँ मैले साँचो बोल्नुको मतलब मैले कसैको फिलिङ्सलाई युज गरिरहेको छुइनँ, तर मैले ढाँट्नुको मतलब मैले अरू कसैको फिलिङ्स युज गरेर आफ्नो केही फाइदा खोजिरहेको छु। त्यस कारणले गर्दाखेरि अनेस्टी इज गुड। अनेस्टी डज नट टेक पिपल एज अ मिन्स, केही कुरा अचिभ गर्ने मिन्स हुँदैन। अनेस्टी भनेको आफैमा एन्डिङ हुन्छ एउटा। त्यस्तै करेज भनेको त्यही हो। ह्युमिलिटी भनेको चिटिङ इज रङ, लाइङ इज रङ, यो कुराले चाहिँ अगाडि बढ्छन् भनेर भनेको छन्। र अब चाहिँ एक्ट अनकन्डिसनली, लाइक हामीले केही कुराको मिन्स एक्सेप्ट नगरिकन अनकन्डिसनली एक्ट गर्नु भनेको छ। र यसको चाहिँ एउटा म इक्जाम्पल दिन्छु। जस्तो मार्क म्यान्सनले चाहिँ आफै आफ्नो इक्जाम्पल दिनुभएको छ। मार्क म्यान्सनलाई उहाँलाई चाहिँ पिज्जा खान मन लाग्यो अरे। पिज्जा खान मन लाग्यो भने मलाई पिज्जा खानका लागि यहाँदेखि त्यहाँसम्म गाडी बोकेर कुद्न मन छैन, तर पिज्जा नै मेरो एन्डिङ हो। मलाई पिज्जा खान मन छ अनि म अगाउँछु भने म पिज्जा खान जान्छु। त्यो भनेको एक्टिङ एज युजिङ जे निड्स हो त्यही निडलाई मात्र कम्प्लिट गर्न जाने हो। तर यदि मलाई पिज्जा खान मन छैन तर मेरो बुढीलाई पिज्जा खान मन छ र मैले उसलाई लगेर पिज्जा खान, त्यो पनि ठिक छ। तर मैले मेरो बुढीलाई पिज्जा खान किन लाँदैछु भन्दाखेरि उसले पछि घर गएर चाहिँ लाइक हाम्रो शारीरिक सम्बन्ध बनाउनको लागि चाहिँ लाइक मैले उसलाई पिज्जा खान लगिरहेको छु, मैले मेरो वाइफलाई युज गरिरहेको छु र यो केही हदसम्म गलत छ भनेर चाहिँ कान्टले चाहिँ एक्सप्लेन गरेका छन्। र यसको इक्जाम्पल चाहिँ मार्क म्यान्सनले दिनुभएको छ। सो हाउ टु चेन्ज द वर्ल्ड, लाइक आफू मात्र ठिक भएर त भएन। सबै बेटी एउटा कुहिएको आलुले सबै आलु बिगार्छ भने चाहिँ यहाँ त कुहिएको आलु नै धेरै छौँ। लाइक भर्खर लाइक सानो सानो आलुहरू त यतिकै कुहिने भयो नि त। अब संसार कसरी चेन्ज गर्ने त? एउटा मान्छेलाई गलत भन्दाखेरि त्यो गलत त फैलिन सक्छ भने एउटा मान्छेलाई सही गर्यो भने पनि त अगाडि जान सक्छ। जस्तो एडोलेसेन्ट माइन्डसेट भएको बच्चाहरूलाई उनीहरूलाई बुझ्नुपर्छ क्या, संसार यस्तो छैन, संसार सबै बिग्रेको छैन, सबै मान्छेहरू चाइल्ड माइन्डसेट भएको अर्कालाई युज गर्ने मात्र छैन भनेर प्रुभ गर्नको लागि चाहिँ सुरुमा त्यो बच्चालाई चाहिँ सही कुरा देखाउनुपर्छ। त्यो सही कुरा देखाउनको लागि सुरुमा आफूले आफूसँग अनेस्ट हुने, आफूले आफूसँग
मेरो लाइक म भ्यालुलेस छु भनिसकेपछि पनि तर मेरो लाइफमा चाहिँ इम्पोर्टेन्स छ, म कन्सियस छु र म केही चेन्ज गर्न सक्छु, त्यो आफूमा म अनेस्ट हुन सक्छु भन्यो भने चाहिँ आफू अर्कोसँग अनेस्ट भयो भने अरूसँग अनेस्ट हुन्छ र यसरी नै साइकल चेन्ज भयो भने चाहिँ मान्छेहरू बिस्तारै चाइल्ड माइन्डसेटबाट एडल्ट माइन्डसेटमा जान्छन् र यसरी नै वर्ल्ड चेन्ज हुन्छ। अबको वर्ल्ड चेन्ज हुने भनेको कम्युनिस्ट क्यापिटलिस्टबाट चेन्ज हुने होइन, अबको वर्ल्ड भनेको इन्भाइरोमेन्टलिजम फेसिजमबाट चेन्ज हुने होइन, अबको वर्ल्ड भनेको फाइट त हुन्छ। किन भन्दाखेरि हाम्रो यो एराबाट फाइट भनेको फेरि मेन्टल फाइटको कुरा गरिरहेको छु म। र अबको वर्ल्ड भनेको चाहिँ हाम्रो मच्योर र इमच्योर मान्छे बिचको झगडा हो। अबको वर्ल्ड भनेको हामीले सही र गलत छुट्याउने टाइम हो। किन भन्दाखेरि डेभलपमेन्ट सबै भइसकेको छ क्या, फिजिकल डेभलपमेन्ट पुगेको हो नि त। अब चाहिने भनेको त हामीलाई हाम्रो मेजर निड्स मात्रै हो नि त, मेजर फिजिकल के अरे मेन्टल पेनलाई मात्रै इज गर्ने हो नि त। र यसरी चाहिँ वर्ल्ड चेन्ज हुन सक्छ र अबको मोडर्न मेच्युरिटी क्राइसिस भनेकै मच्योर भर्सेस इमच्योर मान्छे हो भनेर चाहिँ एक्सप्लेन गरेको छ। सो च्याप्टर 7मा जाउँ। च्याप्टर 7मा चाहिँ पेन इज युनिभर्सल कन्स्टेन्ट भनेर चाहिँ लेखिएको छ। सो 1980s र 1990sमा चाहिँ एउटा टेस्ट गरिएको थियो र यो टेस्ट गर्दाखेरि चाहिँ ब्लू डट इफेक्ट भनिन्छ। एउटा मान्छेलाई हजारौँ मान्छेहरूलाई चाहिँ एउटा मान्छेलाई चाहिँ हजारवटा डट देखाइएको हुन्छ र त्यो डटमा चाहिँ एउटा 3 खाले डट हुन्छ, एउटा ब्लू डट हुन्छ, अर्को पर्पल डट हुन्छ, अर्को ब्लू र पर्पलको मिक्स डट हुन्छ। अनि मान्छेको सिम्पल काम हुन्छ यो लाइक पेनको इफेक्ट होइन, त्यसलाई काम चाहिँ के हुन्छ भन्दाखेरि डटहरू चाहिँ फरक हेर्नुपर्ने हुन्छ। यो डट हेरेपछि यो डट ब्लू हो कि पर्पल हो वा ब्लू र पर्पलको मिक्स हो कुन हो भनेर चाहिँ टिक गर्नुपर्ने हुन्छ। र मान्छेहरूले हेर्दै गएपछि स्टार्टिङमा ब्लू डट एकदम धेरै देखाइयो, अनि बिचमा पर्पल देखाइयो। पर्पल देखाइसकेपछि के अरे पर्पल र ब्लूको मिक्स देखाइयो, पर्पल देखायो र ब्लू देखायो। स्टार्टिङमा ब्लू देखाएको कारणले मान्छे गर्दाखेरि ब्लू थिचे, पर्पल र ब्लू देखायो, पर्पल र ब्लूलाई पनि ब्लू नै थिचे, पछि पर्पललाई पनि मान्छेले ब्लू देख्न थाले र यसलाई चाहिँ ब्लू डट इफेक्ट भन्छ। र यो चाहिँ कसरी अगाडि बढ्छ भन्दाखेरि सेम लाइक जिन्दगीमा धेरै पेन भोगेको छ भन्दाखेरि धेरै दुःख फेस गरिरहेको छ भने मान्छेले सुखमा पनि दुःखै देख्न थाल्छ। पहिलाको लाइफमा एकदमै धेरै असर गरेको छ, एकदमै स्ट्रगल गरेको छ भने उसले नर्मल लाइफलाई पनि स्ट्रगल देख्छ। एकदमै भाइलेन्ट एक्टिभिटिजबाट निस्केको मान्छेहरूले चाहिँ पछिको नर्मल एरियाजलाई पनि, नर्मल हाँसिरहेको मान्छेलाई पनि साइकोप्याथको रूपमा हेर्न सक्छ। अनि यसलाई चाहिँ ब्लू डट इफेक्ट भनेर भनिएको छ। र 1980s र 1970sमा चाहिँ एउटा टेस्ट गरेको थियो र यो टेस्ट गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ साइन्टिस्टहरूले चाहिँ एउटा टेस्ट गराएको थियो। तिम्रो लाइफमा अहिले 1 देखि 10मा तिमी कतिको खुसी छौ भनेर सोध्छ र अर्को भनेको तिम्रो लाइफमा अहिले के चलिरहेको छ भनेर सोध्छ। र साइन्टिस्टहरू छक्क परे क्वेसन आइसकेपछि मान्छेहरूको लाइफमा भेरियस एक्टिभिटिज भएर हुन्छ, फरक मान्छे हुन्छ, कसैको बुवा बित्नु भएको हुन्छ, कसैको भर्खर बिहे भएको हुन्छ, भर्खर बच्चा जन्मेको हुन्छ, भर्खर जागिर पाएको हुन्छ। तर मान्छेको म्याक्सिमम मान्छेको नम्बर भनेको चाहिँ 7 निस्किरहेको हुन्छ। र यो 7 निस्किनु भनेको चाहिँ हामी होपको लागि भाग्नको लागि 3टा नम्बर चाहिँ हामीले छोडेको हो र यो 7मा चाहिँ मान्छे अड्किरहेको हुन्छ। र हाम्रो चाहिँ लाइफमा चाहिँ कस्तो छ भन्दाखेरि हामी 7मा हुन्छौँ, एकदमै 7 नम्बरमा आइसकेपछि हाम्रो सधैँ दिमाग चाहिँ कसरी बनेको हुन्छ भन्दाखेरि 7बाट 10 पुग्नलाई चाहिँ म यति गरेँ भने 10 पुग्छु, म यति गरेँ भने 10 पुग्छु, म यति गरेँ भने खुसी हुन्छु भनेर चाहिँ मान्छे कुदै गर्छ। र 10 बनाउनलाई के गर्न सकिन्छ, घर बनाउने। 10 बनाउनलाई के गर्न सकिन्छ, एउटा गाडी किन्ने, के किन्ने, एरोप्लेन किन्ने, मान्छेलाई समाज सेवामा इन्भल्भ हुने, के गर्ने भनेर चाहिँ यो कुराहरूले चाहिँ मान्छेहरू 10को लागि भागिरहेको हुन्छन्। र यो 10को लागि भाग्दाखेरि चाहिँ अब भ्याकेसन लियो अरे एउटा इक्जाम्पल छ यसमा, मार्क म्यान्सनले दिनुभएको। एकदमै लाइक मैले जुन तरिकाले भनिरहेको छु यो बुकमा चाहिँ यस्तो छैन है, एकदमै रमाइलो तरिकाले म पढ्दाखेरि म बिचमा एक्लै हाँसेको पनि छु। र यसमा चाहिँ एउटा इक्जाम्पल छ भने म एकदमै स्ट्रेस भयो अरे र मेरो नम्बर अहिले 7मा छ। अब मलाई रमाइलो गर्ने भनेर आई गो टु अ क्लब, म क्लब गइसकेपछि ड्रिङ्क गरेँ अनि ड्रिङ्क गरेँ, त्यतिखेर त रमाइलो भयो ल, ओके म 9, 10मै पुगेँ अरे। 10मै पुगिसकेपछि चाहिँ 10मा पुगेँ अरे, तर भोलि बिहान उठ्दाखेरि त मेरो एकदम टाउको दुख्छ, ड्रङ्क भएपछि टाउको दुख्दाखेरि अब मेरो नम्बर 7बाट फेरि 3मै झर्छ। अनि त्यस कारणले गर्दाखेरि होप ड्रिभन इम्पल्सेस भन्छ यसलाई। होपले लाने जुन होपको कारणले गर्दाखेरि हामीले गर्ने एक्टिभिटिजहरू छ, आशाको कारणले गर्दाखेरि गर्ने कामहरू छ, यो काम गर्दाखेरि चाहिँ हामी 7बाट चाहिँ झन् तल झर्छौँ भनेर चाहिँ भनेको छ। सो यसमा चाहिँ एकदमै के अरे मार्क म्यान्सनको यो किताबलाई चाहिँ यति धेरै इन्फर्मेसन छ कि मैले अहिले यो सबै इन्फर्मेसन भने पनि 1 घन्टाको समयमा थोर हुनेछ। त्यस कारणले गर्दाखेरि म किताब पनि पढ्नुहोस् भनेर चाहिँ म सजेस्ट गर्छु। सो
2011 मा नसिम तलेबले चाहिँ एउटा किताब लेख्नुभएको थियो जुनमा चाहिँ एन्टी फ्रजालिटी भनेर भनिन्थ्यो र एन्टी फ्रजालिटीबाट चाहिँ दुई टाइपको मान्छेहरू हुन्छ फिजिकल्ली र मेन्टली पनि है फिजिकल्ली अब दुईवटा इक्जाम्पल सजिलो छ मलाई पेनै फिल गर्न मन छैन वर्कआउट एक्सर्साइज गरेर मलाई एप्स निकाल्न मन छ तर एप्स निकाल्नको लागि त एकदम दुख्छ जिउ एक्सर्साइज गर्नुपर्छ श्वास हुन्छ गाह्रो हुन्छ र यो गाह्रो भएको अवस्थामा चाहिँ कोही मान्छेले त्यो पेनलाई ह्यान्डल गर्न सक्छ कोही मान्छेले म यो पेन लिन्छु म यो पेन लिइसकेपछि मलाई जे चाहिन्छ म त्यहाँ पुग्छु भनेर सोच्छ र वर्कआउट गर्ने मान्छेलाई जति हामीले सेम लेभलले मैले त्यो वर्कआउट गर्ने मान्छेलाई कुटेर सेम लेभलमा मैले वर्कआउट नगर्ने मान्छे दिनभरि सोफामा ढलेर बस्ने मान्छेलाई कुटेँ भने सोफामा ढल्ने मान्छेलाई धेरै दुख्छ र वर्कआउट गर्ने मान्छेलाई दुख्दैन यो भनेको फिजिकल इक्जाम्पल भयो अर्को तरिकाबाट जुन मान्छेले पेन फेस गरेको छ र पेन फेस गरेर पनि पेनबाट पनि अगाडि बढ्न सक्छ त्यो मान्छेलाई मैले एकदमै मेन्टली हार्म गर्न खोजेँ भने त्यो मान्छे कम हार्म हुन्छ वा हार्म नै हुँदैन तर त्यही तरिकाबाट जिन्दगीमा कहिले पनि दुःखै नभएको मान्छेलाई मैले गरेँ एउटा सानो केही कुरा भन्यो भने पनि उसलाई त्यो ठुलो असर गर्छ र मान्छेहरू चाहिँ दुःखबाट भाग्न खोज्छौँ क्या हामी सुखी जीवन भनेको चाहिँ दुःखबाट भाग्ने होइन सुखी जीवन भनेको दुःख नहुने होइन सुखी जीवन भनेको चाहिँ ठिक्क अमाउन्टको दुःख हुनु हो जुनको दुःख चाहिन्छ त्यो दुःख हुनु हो जस्तै इक्जाम्पल दिने हो भने चाहिँ पेन इज अलवेज देयर पेन भनेको जुन दुःख बिनाको जीवन भनेकै नै मर्नु हो क्या तर हामीले के को लागि पेन फिल गर्ने त के को लागि चाहिँ काम गर्ने त भनेर चाहिँ हेर्दाखेरि चाहिँ हामीले चाहिँ दुईवटा चोइस हुन्छ एउटा फ्रजाइल हुने वा एन्टी फ्रजाइल हुने र पेन इज इनएभिटेबल बट सफरिङ इज अलवेज अ चोइस म के कुराको लागि सफर गर्छु म मेरो बुढाले मलाई एकदमै लाइक डोमेस्टिक भाइलेन्स कुटिरहेछ मेरो बुढाको कुटाइको म सफर गर्छु कि म मेरो जागिरको लाइक राम्रो पोजिसनमा पुग्नको लागि मेरो बसको गालीको सफर गर्छु म के कुराबाट चाहिँ म पीडित हुन चाहिँ म तयार छु त भन्ने हुने हो र त्यो पीडा पनि मैले कति रूपमा चाहिँ लिन्छु लिन्न भन्ने हुन्छ म के अरे भोलिको टेस्टमा चाहिँ राम्रो मार्क्स ल्याएर म पछि राम्रो काम गर्नको लागि म त्यसको दुःख भोग्न तयार छु कि म के अरे ड्रङ्क भएर बिच बाटोमा चाहिँ जाँड खाएर चाहिँ लडेर पुलिसको कुरा खान म तयार छु यो कुराले चाहिँ हामीले के को लागि चाहिँ दुःख भोग्ने भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ भनेर भनेको छ टक अबाउट your impression of other things there are some critical evaluation maybe सरी सो मलाई चाहिँ यो किताबमा अनेस्टली भन्यो भने स्टार्टिङमा पढ्दाखेरि चाहिँ आई थट के अरे यसको चाहिँ क्रिटिसाइज गर्नको लागि नै मैले यसलाई 3 पल्ट पढेको छु र यो 3 पल्ट पढ्दाखेरि चाहिँ मार्क म्यान्सनले यो किताबलाई जसरी एक्सप्लेन गर्नुभएको छ त्यो एक्सप्लेन गर्दाखेरि चाहिँ आई अग्री अ लट मेरो चाहिँ एक्चुअली क्रिटिसिजम गर्ने ठाउँ छैन तर क्रिटिसिजम गर्ने पोइन्ट चाहिँ लास्टमा छ म त्यसमा आउँदै जान्छु सो मार्क म्यान्सनले चाहिँ पेज नम्बर 186मा भनेअनुसार चाहिँ अब जुन हाम्रो थिङ्किङ ब्रेन र फिलिङ ब्रेनको बिचमा एउटा जुन डिफ्रेन्स हुन्छ त्यो डिफ्रेन्समा चाहिँ हामीले लाइक पेन चाहिँ जति पनि अटाउन सक्ने ठाउँ हुन्छ भनेर भनेको छन् सो वाट अमेजेस यु वाइल सो हाउ डज यो पेन अफेक्ट द चाइल्ड अब बच्चाहरू चाहिँ अब यही तरिकाले गर्दाखेरि चाहिँ चाइल्ड अब माइन्डसेट त 3 खाले हुन्छ 3 खाले माइन्डसेटमा चाहिँ बच्चावाला माइन्डसेट हुन्छ एडोलेसेन्ट माइन्डसेट हुन्छ र एडल्ट माइन्डसेट हुन्छ बच्चालाई पेनले कसरी अफेक्ट गर्छ चाइल्डिस माइन्डसेट भएको मान्छेलाई पेनले कसरी अफेक्ट गर्छ बुढो बच्चालाई पनि पेनले कसरी अफेक्ट गर्छ भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ लाइफ भनेकै पेनबाट भाग्ने हो प्लेजर पेन हुन्छ र यदि त्यो बच्चाले प्लेजर पायो भने ऊ एक्सट्रिमिस्ट हुन जान्छ जुन एक्सट्रिम पोलिटिकल लिडर्सहरू हुन थाल्छ जस्तो हिटलर उसको एकदम चाइल्डिस माइन्डसेट थियो उसको लागि पावर थियो उसको होल लाइफ भनेको पावर र प्लेजरमा रिभल्भ हुन्थ्यो तर यदि त्यही चाइल्डले चाहिँ उसले प्लेजर पाएन भने ऊ निहिलिस्ट हुन पुग्छ केही कुराको पनि भ्याल्यु छैन केही कुराको पनि लाइक मतलब छैन भनेर चाहिँ ऊ क्रेजी हुन थाल्छ क्रेजी भन्नाले एकदमै बेवास्ता गर्न थाल्छ र एडोलेसेन्ट माइन्डसेटले चाहिँ बार्गेन गर्न थाल्छ बार्गेन गर्नु भनेको चाहिँ के अरे मैले आजको लागि यति पढेँ अब सपोज एक्जाम्पलै दिउँ न वर्कआउटकै एक्जाम्पल दिउँ मैले यति दिनसम्मको लागि यति एक्सर्साइज गरेँ 30 दिनसम्म मैले स्क्वाट्स गरेँ अब स्क्वाट्स गरिसकेपछि मेरो लेग्सहरू चाहिँ राम्रो हुनुपर्छ मेरो लेग्स टोन्ड हुनुपर्छ भन्छ तर यदि उसले स्क्वाट गरे अनुसारको चाहिँ उसको लेग आएन उसको रिजल्ट आएन भने चाहिँ ऊ त्यतिखेर दुःखी हुन्छ उसले पढे अनुसारको उसको मार्क्स आएन भने ऊ दुःखी हुन्छ उसले बार्गेन गर्छ धेरै पेन लेस प्लेजर भने चाहिँ एडोलेसेन्ट चाहिँ अनकम्फर्टेबल ट्रुथतिर पुग्छ र एडल्ट भनेको एन्टी फ्रजाइल हुन्छ एन्टी फ्रजाइल भनेको जुन कुराले असर नगर्नु हो कुरालाई एक्नोलेज गर्ने तर असर नगर्ने हो जस्तो बुद्धले भनेअनुसार चाहिँ हामीलाई जब कोही मान्छेले हार्म गर्दाखेरि 2टा तीरले लाग्छ भने एक तीरले चाहिँ
एउटा तीरले चाहिँ दुईटा तीरको काम गर्छ भन्छ। सुरुको तीर त फिजिकल पेन हुन्छ, हाम्रो शरीरबाट हड्डी छाला मासु चिर्दै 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 भित्र जान्छ भने अर्को तीर भनेको हाम्रो मुटुमा वा हाम्रो दिमागमा पर्छ। र यो तीर चाहिँ जब मान्छेले सेकेन्ड तीर जब मान्छेले डिनाइ गर्न सक्छ नि, सेकेन्ड तीरले जब मान्छेले समात्न सक्छ त्यसपछि फिजिकल पेनले चाहिँ मान्छेलाई असर गर्दैन भनेर भनेको छ। र एन्टी फ्रजाइल हुन्छ एडल्ट चाहिँ। एडल्टलाई चाहिँ मैले पेन गरिसकेपछि मैले पाउँछु पाउँदिनँ भन्ने हुँदैन, एडल्टले वाट इज गुड एन्ड वाट इज रङ भन्ने चाहिँ हेर्छ भनेर भनेको छ। सो हामी च्याप्टर 7 पनि सकायौँ। मार्क म्यान्सनको किताबको चाहिँ एभ्रिथिङ इज फक्ड अ बुक अबाउट होपबाट चाहिँ हामीले हेर्दै गयौँ भने स्टार्टिङमा निहिलिजम भनेको थियो। निहिलिजमले चाहिँ अब मार्क म्यान्सनले अगाडिको भाग होप भनेकै कुरा खत्तम हो भनेर एन्ड गरेको भए निहिलिस्ट पोइन्ट अफ भ्यूबाट हुन्थ्यो। तर एन्ड गरिसकेपछि अब हामी कसरी अगाडि बढ्ने, हामी कन्सियस भएर अगाडि बढ्ने, वाट इज राइट वाट इज रङ भनेर हेर्ने। र यो हेर्दै गएपछि नै अब हामीलाई चाहिँ सुख पाउँछौँ। र सुख भनेको पनि मान्छेहरू 7 नम्बरमै हुन्छौँ, 10को लागि कुद्न थालेपछि मान्छे त्यस्तो कसरी बिग्रिन्छ भनेर चाहिँ एक्सप्लेन गरेको छ। अनि त्यसपछि अब हामी एडल्ट कसरी हुने, माइन्डसेट कसरी चेन्ज गर्ने भनेर यो सबै कुराहरू चाहिँ बुझाइएको छ। सो अब हामी च्याप्टर 8मा छौँ र च्याप्टर 8मा चाहिँ द फिलिङ्स इकोनोमी भनेर एक्सप्लेन गरेको छ। र दिस इज वान अफ द ग्रेटेस्ट लाइक सार्कास्टिक पार्ट अफ द बुक, जहाँ चाहिँ बर्नस एडवर्ड बर्नस भन्ने चाहिँ 1928को चाहिँ अहिलेको हामी जुन गाडीको एडभर्टिजमेन्टको लागि बिकिनीमा उभिएको केटीको जुन आइडिया हेरिरहेको हुन्छौँ नि, त्यो आइडिया चाहिँ एडवर्ड बर्नसले निकाल्नु भएको। फिलिङ्स इकोनोमीमा चाहिँ अब पहिलाको स्टार्टिङमा स्मोकिङहरू फिमेलहरूले कसरी स्मोक गर्न थाल्यो, लाइक फिलिङ्सले चाहिँ इकोनोमीलाई कसरी रुल गर्छ भनेर चाहिँ भनेको छ। फिलिङ्सले चाहिँ हाम्रो दुई तरिकाबाट चाहिँ हामीलाई असर गरिरहेको हुन्छ र यो असर गरेको ठाउँमा चाहिँ दुई तरिकाबाट चाहिँ इकोनोमी कसरी अगाडि गइरहेको छ, किनभने इकोनोमीले नै हाम्रो वर्ल्डलाई अगाडि बढाइरहेको छ। र यसमा चाहिँ इनोभेसन भनेको फर्स्टमा चाहिँ पेन अपग्रेड गर्ने, जस्तो फार्मेसीहरू भयो, पहिलाको टाइमबाट डेथ रेटहरू कम गर्ने हो। तर र अर्को भनेको डाइभर्जन हुन्छ, र डाइभर्जन भनेको पेनलाई अभोइड गर्ने हो। जस्तै म एकदम स्ट्रेस छु भने म के अरे किताब पढ्न थाल्छु, म स्ट्रेस भयो भने सपोज कोही भ्याकेसनमा जान्छन्, कोही पार्टी गर्न थाल्छन्, यस्तो कुराहरू चाहिँ यस्तो कुराहरूलाई चाहिँ डाइभर्जन भनेर भनिन्छ। र डाइभर्जनमा चाहिँ लाइक यदि इफ आई फिल अग्ली आई गो फर द प्लास्टिक सर्जरी, मलाई नराम्रो फिल भयो भने म प्लास्टिक सर्जरीतिर जान्छु, मैले आफूलाई कुरूप भन्ठाने भने म वर्कआउट गर्न थाल्छु, यो भनेको चाहिँ पेन डाइभर्स गर्ने तरिका हो। र डाइभर्जनबाट चाहिँ हामी एडिक्सनतिर पनि लागिरहेको हुन्छौँ भनेर चाहिँ मार्क म्यान्सनले एक्सप्लेन गरेका छन्। र प्लेटोजको प्रेडिक्सन भनेर यहाँ भनेको छ फिलिङ्स इकोनोमीमा चाहिँ। प्लेटोजको प्रेडिक्सन भनेको चाहिँ मैले अघि स्टार्टिङमा एक्सपिरियन्स गरेको होप चाहिँ कसरी स्टार्ट हुन्छ र होपमा स्टार्ट गर्ने बेलामा रिलिजन कसरी हुन्छ भनेर चाहिँ यो चाहिँ एक्सप्लेन गरेको छन् प्लेटोले। र प्लेटोले एक्सप्लेन गरे अनुसार चाहिँ मान्छेहरू चाहिँ यसरी होप ड्रिभन इम्पल्सेस सो होप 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 भन्दै एउटा मान्छेले अगाडि लाँदै लाँदै गइसकेपछि अनि त्यही मान्छे चाहिँ अब फेरि लाइक होपलेस भइसकेपछि इदर सुसाइडल हुने वा इदर क्रेजी हुने, यस्तो कुराहरूले चाहिँ मान्छेलाई चाहिँ अगाडि लगिरहेको हुन्छ भनेर एक्सप्लेन गरेको छ। सो हामी बुकको फाइनल च्याप्टरमा आइसक्यौँ। फाइनल च्याप्टरमा आइसकेपछि क्वेसनहरू सोधिदिनु होला। र यसमा चाहिँ द फाइनल रिलिजन भनेको छ। अब यो नित्सेले भनेअनुसार नित्सेले जब पढेका थिए उनले संसार हामी कहाँबाट कहाँ आइपुग्यौँ होइन, अब कहाँबाट कता जाँदैछौँ त भनेर क्वेसन थियो। र यो क्वेसन हेर्ने भने ह्युमन्स आर केपेबल अफ बिकमिङ समथिङ ग्रेटर, आफूभन्दा केही ठुलो गर्छन्। र पहिलाको आफूभन्दा केही ठुलो भनेको भगवान्प्रतिको आस्था थियो भने अबको आफूभन्दा केही ठुलो भनेको आर्टिफिसियल इन्टेलिजेन्स छ, कम्प्युटर छ, इन्टरनेट छ। यसमा चाहिँ लाइक मार्क म्यान्सनले चाहिँ अबको वर्ल्डमा अगाडि बढ्ने कुरा भनेको हामी पेनबाट भाग्दै गयौँ र पेन भन्ने कुरा दुःख के अरे पीडा भन्ने कुरालाई नै पीडा भन्ने कुराबाट भाग्न थालेपछि निस्केको कुरा भनेको आर्टिफिसियल इन्टेलिजेन्स हो। अहिले अब हामी पहिला लुगा आफै धुनु पर्थ्यो, अहिले वासिङ मेसिनले लुगा धोइरहेको छ भनेको केही न केही हदको पेन कम भइरहेको छ नि त। डिसवासर निस्किरहेछ, बत्ती निस्किरहेछ, इलेक्ट्रिसिटी सबै कुरा निस्किरहेछ। र अबको वर्ल्ड भनेको हाम्रो पेन अपग्रेड गर्ने प्रोसेसमा जाँदै चाहिँ इन द एन्डमा चाहिँ हाम्रो वर्ल्डलाई चाहिँ एआईले रुल गर्छ भनेर भनेको छ। अबको हाम्रो नयाँ भगवान भनेको चाहिँ एआई हुन्छन् भनेर भनिएको छ। सो यसमा चाहिँ पेज नम्बर 220को 6th लाइनमा चाहिँ के भनेको छ भन्दाखेरि इट्स नट द रिलिजन द्याट यु आर होपिङ फर बट द्याट्स वेयर यु वेन्ट रङ होपिङ। हामीले आशा गर्दा 7बाट 10 7बाट 10 7बाट 10 भनेर अगाडि बढ्दै चाहिँ हामीले हाम्रो होपको कारणले गर्दाखेरि नै चाहिँ हामी चाहिँ हाम्रो रिलिजन होप भनेर अगाडि बढ्दै चाहिँ हाम्रो वर्ल्डलाई पछि गएर अहिले हामी ह्युमन्स भनेको वर्ल्डको सुपेरियर छौँ भने अब गएर चाहिँ हाम्रो चाहिँ एआई रोबोट्सहरू चाहिँ आर्टिफिसियल इन्टेलिजेन्ट मान्छेहरू चाहिँ आर्टिफिसियल इन्टेलिजेन्ट रोबोट्सहरूले चाहिँ हाम्रो वर्ल्ड रुल गर्छ। र यो कुरा चाहिँ इट इज कमिङ,
हामी त्यसको पार्ट छौँ र अब पनि बिस्तारै बिस्तारै हेर्दै जानु होइन पछि गएर संसार यस्तो खाले हुनेछ कि हाम्रोमा अब ह्युमन्सले सोच्नै पर्दैन क्या हाम्रो पेनलाई यस्तो मजाले डाइभर्स गरिदिन्छ यस्तो मजाले डाइभर्स गरिदिन्छ कि हामीले पेन भन्ने कुरा बिर्सिन्छौँ र रमाउँदा रमाउँदै रमाउँदा रमाउँदै ह्युमन एक्जिस्टेन्स नै चाहिँ हामी एआई गड्सहरूको चाहिँ हामी चाहिँ अहिले हाम्रो कुकुर हाम्रो जनावर भयो लाइक हाम्रो पेट भयो जस्तै ह्युमन्स चाहिँ पछि एआईको पेट हुने चान्स छ भनेर भनेको छ र एलन मस्कलाई चाहिँ तिनवटा कुरा अब ह्युम्यानिटीलाई चाहिँ एकदमै अफेक्ट गर्ने तिनवटा मेन कुरा के हो भनेर सोद्धाखेरि चाहिँ तिनवटा कुरा भनेको थिएँ वाइड स्केल न्युक्लियर वार अहिले न्युक्लियर बम्सहरू भनेर स्टार्ट भनेको छ र सेकेन्ड भनेको चाहिँ क्लाइमेट चेन्ज चाहिँ अब अहिले पनि भइरहेको छ र थर्ड भनेको चाहिँ एलन मस्क एकदमै निहाउरी र एकदमै अँध्यारो मुख लगाएर चाहिँ मुसुक्क हाँसेर चाहिँ कम्प्युटर्स डिसाइड टु बी नाइस टु अस भनेको छ अबको वर्ड भनेको चाहिँ एआईले रुल गर्छ भनेर भनेको छ सो नित्सेले चाहिँ अब ह्युमन्स आर अ ब्रिज हुन्छ नि लाइक ह्युमन्स चाहिँ एउटा ब्रिज हो जुन चाहिँ समथिङ ग्रेटरको लागि भागिरहन्छ भनेर भनेको र अबको त्यो समथिङ ग्रेटर भनेको चाहिँ एआई हो भनेर भनेको छ तर यो प्रोसेस हामीले चेन्ज गर्न मिल्छ अब पनि हामी चाहिँ के अरे यो प्रोसेसलाई चेन्ज गर्नको लागि स्टार्टिङमा हामी होप नगर्ने हामी एडल्ट हुने भनेर भनेको छ र यही प्रोसेसको चेन्जमा चाहिँ जाँदैछौँ अहिले पनि हामी र भविष्यमा के हुन्छ कसैलाई थाहा छैन एभ्री टाइम द वर्ल्ड चेन्जेस र मार्क म्यान्सनले चाहिँ पेज नम्बर 228 को 4th प्याराग्राफमा भनेका छन् डोन्ट होप नगर्नु डोन्ट डिस्पेयर इदर होप नभएर होपलेस भएर नछटपटाउनु पनि लेट्स मेक होप नभएर नछटपटाउनु पनि डोन्ट होप फर द बेटर जस्ट बी बेटर किन भन्दाखेरि आई रियलाइज समथिङ कि एउटा सानो इक्जाम्पल दिने हो भने पनि एट अ टाइम मलाई आई निडेड फ्रेन्ड्स मेरो एकदमै लाइक फ्रेन्ड सर्कल चाहिँ एकदमै सानो थियो र बिस्तारै सोच्दै गइसकेपछि मेरो एकजना साथी भएपछि एकजना एकदमै मिल्ने साथी भइसकेपछि मलाई हाम्रो पनि अझै धेरै साथी भएको थियो नि भनेर भनेको किन भन्दाखेरि मेरो लागि 10 भनेको मेरो आँखा अगाडि छ तर मैले मेरो आँखा अगाडिको 10लाई चाहिँ आँखा चिम्म गरेर चाहिँ अरू कुनै 10को लागि भाग्न थालेपछि मान्छे आँखामा पट्टी बालेपछि मान्छे लड्छ र यही चाहिँ अहिले हाम्रो ह्युमन सिभिलाइजेसनमा भइरहेछ हामी 10मा छौँ तर हामीले किन आफूलाई साथमै लिइरहन्छौँ भनेर चाहिँ भनेको छ सो बी मोर ह्युमन भन्छौँ नि हामी डोन्ट बी ह्युमन क्या बी समथिङ ग्रेटर देन ह्युमन किन भन्दाखेरि ह्युमन्स आर एनिमल्स एन्ड दे आर impulsive and they are not very good in handling emotions र त्यस कारणले गर्दाखेरि चाहिँ be something more than human र लास्टमा चाहिँ एन्डिङमा चाहिँ सो इफ आई डेयर भनेर चाहिँ आई होप भनेको छ एन्ड मार्क म्यान्सनले अब के होप गरेको छन् भनेर भनेको छ र होपमा चाहिँ आई होप द्याट द साइकल अफ होप एन्ड डिस्ट्रक्सन होपले हामीलाई डिस्ट्रोय गरिरहेको प्रोसेस चाहिँ एन्ड होस् र हामीले चाहिँ इन द एन्ड हामी अनकम्फर्टेबल ट्रुथलाई आँखामा आँखा जुदाएर हेर्न सकौँ किन भन्दाखेरि हामी त्यस्तो धेरै भ्याल्यु छैन तर हामी कन्सियस समथिङ ग्रेटर गर्न सक्छौँ र समथिङ ग्रेटर भनेको बी कन्सियस भनेर चाहिँ बुक एन्ड भएको छ र थ्याङ्क यू अरू क्वेसनहरू छ भने चाहिँ अब भन्नु होला essence of this book is you don't hope but don't be hopeless either go for the conscious self be what is greater than human